माइनस ए छ त्यही प्याटर्नमा मिलाउनको लागि यस्तो गरेको हो के नत्र हामीले सिधै त्यो फर्मुला युज गर्न पाइएन अनि अर्को को एकजनाले मैले नाम बिर्से त्यो अगाडिको कम्प्लेक्स नम्बरको होमवर्कहरु पठाइराथे हो है कसले मैले अहिले ठ्याक्कै नाम बिर्से मसँग त्यहाँ होमवर्क नै छ यो होमवर्क हो है मैले गर्ने भनेको होमवर्क यो मैले पठाउने भनेको होमवर्क हामीले इन्फिनिटी भएको गरियो हो इन्फिनिटी भएको बुझ्यो हो नि सबैले हामीले यो सी को त गरिसक्यो हैन लास्ट डे यो हेर त सबैले x को हाईएस्ट पावर हो भनेको 2 छ x स्क्वायरले तलमाथि डिभाइड गरेर भ्यालु राखेर यसको हामीले गरिसक्यो हैन गरेको हो नि यो हेर त त्यसको थर्ड स्टेपमा बुझ्या मात्रै हो त्यसको एक स्टेप अझै माथिसम्म बुझाइदिनु न फेरि एक स्टेप माथिसम्म भन्नाले यसलाई डिभाइड x को हाईएस्ट पावरले डिभाइड गर्ने क्वेशन हेर्नी पहिला के छ लिमिट x टेन्ड्स टु इन्फिनिटी छ यसको फर्म भन त के हो मलाई कुन इन्डिटरमिनेट फर्म हो यो भन त 0/0 लिमिट नै इन्फिनिटी छ लिमिट इन्फिनिटी भएको बेलामा कहिले पनि 0/0 फर्म आउँदैन एउटा कुरा के बुझिराख भने यहाँ लिमिट हेर लिमिट नै यहाँ x टेन्ड्स टु इन्फिनिटी छ भने कहिले पनि 0/0 फर्म आउँदैन सधैं इन्फिनिटीकै टर्ममा आउँछ यसको फर्म इन्फिनिटी बाइ इन्फिनिटी हो 0/0 होइन हो अब इन्फिनिटी बाइ इन्फिनिटी फर्म आएपछि मैले अगाडि लास्ट क्लासमा पढाएको थिए जस्तो 0/0 फर्म आयो भने के गर्नुपर्छ रे हामीले आन्सर निकाल्नलाई ल भन त अगाडि क्लासहरु पढिथ्यौ नि हैन यहाँ छ त्यो कुराहरु मैले तिमीहरुलाई पीडीएफ त्यहाँ सेन्ड गरिसकेको छु सबै कुराहरु यहाँ छ यहाँ क्लियरली भने है 0/0 फर्म आयो भने we simplify the function by factorization or rationalization and get common factor भने 0/0 आयो भने सिम्प्लिफाई गर्ने फ्याक्टराइज गर्ने फर्मुलामा लान मिल्यो भने फर्मुला युज गर्ने अनि इन्फिनिटी बाइ इन्फिनिटी फर्मको यहाँ छ इन्फिनिटी बाइ इन्फिनिटी फर्म आयो भने we divide the numerator and denominator by the highest power of x भन्यो इन्फिनिटी बाइ इन्फिनिटी फर्म आयो भने x को हाईएस्ट पावरले तलमाथि डिवाइड गर्ने हो अब अहिले यहाँ x को हाईएस्ट पावर कति छ हेर्नी कति छ यहाँ x को हाईएस्ट पावर भन त 2 छ x स्क्वायर छ 2 छ त्यही भएर x स्क्वायरले यसलाई तलमाथि न्युमेरेटर र डिनोमिनेटरलाई x स्क्वायरले डिवाइड गर्ने मैले चाहिँ यहाँ कमन लिएर गरेछु यो कमन लिएर यसरी कमन लिएर गर्नु र डिवाइड गर्नु एउटै कुरा हो यसमा केही पनि फरक छैन यसरी कमन लिए पनि x स्क्वायर लास्टमा क्यान्सल हुन्छ यही टर्म आउँछ फर्स्टमा डिवाइड गर्ने न्युमेरेटर र डिनोमिनेटरलाई x स्क्वायरले अनि छुट्याउने 4x स्क्वायर अपन x स्क्वायर प्लस 3x अपन x स्क्वायर प्लस 2 अपन x स्क्वायर गर्ने माथि तलपट्टि पनि छुट्याउने 5x स्क्वायर बाइ x स्क्वायर प्लस 4x बाइ x स्क्वायर माइनस 3 बाइ x स्क्वायर गर्ने अनि छुट्याएपछि x को क्यान्सल भएको टर्महरु क्यान्सल गर्ने हो अब त्यसपछि के बाँकी रहन्छ क्यान्सल गरी छुट्याएर क्यान्सल गरिसकेपछि यस्तो टर्म बाँकी रहन्छ x स्क्वायर बाइ x स्क्वायर हुन्छ x स्क्वायर क्यान्सल हुन्छ तलपट्टि पनि 5x स्क्वायर बाइ x स्क्वायर हुन्छ x स्क्वायर क्यान्सल हुन्छ अनि यसमा चाहिँ 3/x हुन्छ एउटा x बाँकी रहन्छ तलपट्टि 4/x अनि प्लस लास्टमा कन्स्ट्यान्ट मात्रै भएको टर्ममा चाहिँ 2/x स्क्वायर माइनस 3/x स्क्वायर यस्तो टर्म आयो अब यति आइसकेपछि चाहिँ हामीले के गर्ने लिमिट राख्ने हो
x को ठाउँमा इन्फिनिटी राख्ने। अब इन्फिनिटी राखेपछि यहाँ हामीले यसलाई m भनेर लिमिट लेख्नु परेन, भ्यालु राखेपछि लिमिट हट्यो। सुरुको 4 को 4 भयो प्लस 3 अपन x, x को ठाउँमा इन्फिनिटी भयो प्लस 2 अपन इन्फिनिटी को स्क्वायर हो, इन्फिनिटी को स्क्वायर भनेको इन्फिनिटी नै भयो। त्यस्तै गरेर डिनोमिनेटरमा फेरि 5 प्लस 4 अपन x को ठाउँमा इन्फिनिटी आयो माइनस 3 अपन इन्फिनिटी को स्क्वायर भनेको इन्फिनिटी भयो। अब यो 3 बाइ इन्फिनिटी, 2 बाइ इन्फिनिटी, 4 बाइ इन्फिनिटी, फेरि 3 बाइ इन्फिनिटी, यो सबैको भ्यालु के भयो? माथिपट्टि केही नम्बर आयो र तलपट्टि इन्फिनिटी आयो भने यसको भ्यालु सधैँ के हुन्छ रे? कति हुन्छ भन त? 0 हुन्छ। त्यही भएर यो सबै चारवटै टर्महरु 0 भयो हो। त्यो चारवटै टर्महरु 0 भएपछि 4/5 मात्रै बाँकी रह्यो। त्यही भएर यसको आन्सर भयो 4/5। बुझ्यो हैन कुरा? यस सर। यस सर। अब अर्को नेक्स्ट क्वेशन हेर। क्वेशन नम्बर 4 हेर। ओको सी क्याल्कुलेट द फलोइङ लिमिट्स भन्यो। अब यसको सबभन्दा फर्स्टमा हामीले फर्म पत्ता लगाउनु पर्यो। फर्म चेक गर्नको लागि क्वेशन जे छ एज इट इज मा जस्ताको तस्तै त्यसलाई केही पनि मोडिफाई नगरिकन लिमिट जे छ त्यो पुट गर्ने हो x को ठाउँमा। फर्म चेक गर्न यदि कसैलाई अझै पनि क्लियर छैन भने क्वेशन जे छ त्यसलाई कति पनि मोडिफाई गर्न पाइएन, हामीले सिम्प्लिफाई, फ्याक्टराइजेसन, रेशनलाइजहरु केही पनि गर्न पाइएन। जे छ x को ठाउँमा सिधै त्यो भ्यालु राख्ने। √3 इन्टु x को ठाउँमा इन्फिनिटी राख्नु पर्यो। 3 इन्टु इन्फिनिटी भनेको इन्फिनिटी भयो, √ओभर इन्फिनिटी भयो। अब फेरि √ओभर इन्फिनिटी भनेको इन्फिनिटी नै भयो। अनि माइनस यतापट्टि पनि x को ठाउँमा इन्फिनिटी राख्ने। इन्फिनिटीमा केही कन्स्ट्यान्ट नम्बरहरु एड गरियो अथवा सबट्र्याक्ट गरियो भने इन्फिनिटी नै हुन्छ। अनि फेरि रुट इन्फिनिटी बाँकी रह्यो, इन्फिनिटी नै आयो। त्यही भएर यसको फर्म के भयो? इन्फिनिटी माइनस इन्फिनिटी फर्म भयो हो। हामीले एक्जाममा लेख्दाखेरि पनि यसरी लेख्नु पर्यो, नोटमा लेख्दाखेरि पनि द गिवन फंक्शन टेक्स द इन्डिटरमिनेट फर्म इन्फिनिटी माइनस इन्फिनिटी व्हेन x इक्वल्स टु इन्फिनिटी हो। सो वी राइट भनेर अब यहाँबाट सुरु भयो सोलुसन। अब इन्फिनिटी माइनस इन्फिनिटी फर्म आयो भने के गर्ने? सबभन्दा फर्स्टमा हामीले यसलाई कन्जुगेट गर्ने हो। अथवा यहाँ अर्को कसरी बुझ्न सकिन्छ भने रुटमा छ, रुटमा हुने बित्तिकै हामीले गर्ने भनेको लिमिट इन्फिनिटी नै भए पनि फर्स्ट स्टेप हामीले गर्ने भनेको रुटमा हुने बित्तिकै कन्जुगेट गर्ने हो। त्यही भएर यसलाई कन्जुगेट गरियो। लिमिट x टेन्ड्स टु इन्फिनिटी √3x माइनस √x माइनस 5 सधैँ छ हो। त्यही भएर अब यहाँ बिचमा माइनस छ, यसको कन्जुगेट के हुने भयो? बिचमा प्लस राख्नु पर्यो, अरु त सेम भइहाल्यो। अनि तल माथि नै राख्नु पर्यो, एउटा मात्रै लेख्नु त पाइएन। अब यति गरेपछि माथिको टर्म के भयो र त? a माइनस b a प्लस b को टर्ममा गयो हो। अगाडिको यसलाई a यसलाई b मान्यो भने a माइनस b a प्लस b को टर्ममा गयो। यो भनेको a स्क्वायर माइनस b स्क्वायर भयो। a स्क्वायर गर्दाखेरि √3x को स्क्वायर भयो, रुट र स्क्वायर क्यान्सल भयो, 3x मात्रै बाँकी रह्यो। अनि माइनस b स्क्वायर गर्दाखेरि फेरि √x माइनस 5 को होल स्क्वायर भयो, होल स्क्वायर र रुट क्यान्सल भयो। अनि यहाँ अगाडि माइनस भएको भएर यसलाई हामीले ब्राकेट भित्र राख्नु पर्यो, माइनसले पछि खोल्नु पर्यो। अनि तलपट्टि डिनोमिनेटरमा यो टर्म बाँकी छँदै छ। अब त्यसपछि हेर त माथिपट्टि माइनसले खोल यसलाई 3x माइनस x प्लस 5 भयो। त्यो भने 3x माइनस x भनेको 2x भयो, 2x प्लस 5 भयो माथि। तलको टर्म त सेम छँदै छ। अब पहिला यो फंक्शन इन्फिनिटी माइनस इन्फिनिटीमा थियो, हामीले कन्जुगेट गरियो। कन्जुगेट गरेपछि यो कस्तो फर्ममा चेन्ज भयो? अहिलेको यो फर्म के होला भन त? यसको फर्म के हो? इन्फिनिटी बाइ इन्फिनिटी हो। सुरुमा इन्फिनिटी माइनस इन्फिनिटी फर्म थियो, त्यसलाई हामीले रेशनलाइज गरेर अथवा कन्जुगेट गरेर इन्फिनिटी बाइ इन्फिनिटी फर्ममा लगियो। अब इन्फिनिटी अपन इन्फिनिटी फर्ममा आएपछि चाहिँ कसरी सोलुसन गर्ने हो? अहिले भर्खर अगाडि एउटा क्वेशन गर्यौं नि हामीले, के गर्नुपर्छ ल भन त? x को हाईएस्ट डिग्री जुन छ न्युमेरेटर वा डिनोमिनेटर त्यसले डिवाइड गर्ने हो। x को हाईएस्ट पावर त्यो न्युमेरेटर डिनोमिनेटर जहाँ भए पनि हुन्छ है। फेरि माथिको मात्रै हेर्ने हैन, जताको भए पनि x को हाईएस्ट पावर लिनु पर्यो। अब अहिले x को हाईएस्ट पावर भनेको 1 छ, x छ। त्यही भएर यसलाई अब हामीले तल माथि नै डिवाइडिङ, मैले चाहिँ यहाँ कमन लिएर गरेछु है। कमन लिएर गर्दाखेरि तिमीले अलिकति झुक्किन सक्छौ। त्यही भएर यसलाई डिवाइड गर, डिवाइडिङ न्युमेरेटर एन्ड डिनोमिनेटर बाइ x गर हो। अनि डिवाइड गरिसकेपछि छुट्याऊ। माथिको टर्म के भयो त? छुट्यायो। डिवाइड गरेर छुट्याउँदाखेरि 2x बाइ x प्लस 5 बाइ
एक्स भयो माथिको न्युमेरेटरको टर्म डिभाइड गरेर त्यसलाई सेपरेट गर्दाखेरि छुट्याउँदाखेरि अब तलपट्टि रुटमा छ हो पहिला डिभाइड गरियो होल अपन एक्स भयो त्यसलाई पनि छुट्याउने छुट्याएपछि √3x अपन x हुन्छ तर यसलाई यो रुट भित्र लाँदाखेरि ध्यान दिनु पर्यो हामीले अब रुट भित्र लाँदाखेरि हामीले यहाँ तलपट्टि अब के लेख्नु पर्यो ल भन त x² हो रुट बाहिर चाहिँ हामीले x ले डिभाइड गर्ने हो यस्तो हुन्छ √3x अपन x हुन्छ हो अब यसलाई हामीले रुट भित्र लगियो भने यो x लाई त हामीले यसरी नभए अर्को यसरी पनि बुझ्न सकिन्छ हामीले यो x मात्रैलाई हामीले √x² लेख्न पाइन्छ कि पाइन्न √x² लेख्न पाइयो अनि तल माथिकै रुट भएपछि हामीले यसलाई होल रुट लेख्न पाइयो त्यही भएर √3x अपन x² भयो त्यस्तै गरेर फेरि उतापट्टिको अर्को टर्म होल रुट हो के हो नि भयो त छुट्याउँदाखेरि ल भन त √x - 5 को 1 minus x divided by x² or 1 गुड x डिवाइडेड बाइ x² भयो अनि माइनस 5 divided by x² हो 5 डिवाइडेड बाइ x² भयो हो यो स्टेप हो मेन बुझ्ने भनेको यहाँ यति कुरा क्लियर भयो सबैलाई Yes, sir. राम्रोसँग ध्यान दियो है वाला फेरि भन्नु न एकपटक यही मैले यही लेखिरहेको छु हेर है √3x अपन हामीले डिभाइड गर्ने चाहिँ x ले हो तर x ले डिभाइड गरिरहँदाखेरि रुटमा छ हामीले रुट भित्र लानु पर्यो x लाई त हामीले x लाई √x² लेख्न पाइन्छ कि पाइन्न ल भन त √x² लेख्न पाइन्छ भने यो मैले भर्खरै जुन गोलो लगाएको छु अब तल माथिपट्टिको टर्म पनि रुटमा छ तलपट्टिको टर्म पनि रुटमा छ भने यसलाई एउटै होल रुटमा र होल √3x अपन x² लेख्न पाइयो कि पाइएन पाइयो हो त्यही गरेको हो अब यति गरिसकेपछि हेर त मैले यहाँ कमन लिएर गरेछु आउने एउटै हो मैले यहाँ कमन लिएछु कमन लिएपछि यो x x क्यान्सल हुन्छ आउने कुरा एउटै हो अब त्यसपछि हेर यहाँ पनि यसको पनि हेर x x क्यान्सल भयो के बाँकी रह्यो 2 + 5/x बाँकी रह्यो यहाँ 2 + 5/x छ अनि यसको पनि एउटा x र यो स्क्वायर क्यान्सल भयो 3/x भयो हो यहाँ चाहिँ यो रङ छ है मैले अगाडि क्लासमा नि भनेको थिएँ तिमीहरूलाई यो 3 अपन x² छ त्यो 3 अपन x² होइन 3 अपन x मात्रै हो टाइपिङ गर्दाखेरि मिस्टेक भएको थियो है 3/x मात्रै हो अनि प्लस अब यतापट्टिको पनि फेरि एउटा x र x² क्यान्सल भयो 1/x मात्रै बाँकी रह्यो अनि माइनस 5 मा त x छैन 5/x² मात्रै भयो यो टर्म हो अब यति भइसकेपछि हामीले अब के गरियो कमन लियो x को हाईएस्ट पावरले तलमाथि डिभाइड गरियो अनि क्यान्सल हुने टर्महरु क्यान्सल पनि गरियो अब यसपछि हामीले गर्ने भनेको अब हामीले केही गर्ने सबै हामीले गरिसक्यो सुरुमा इन्फिनिटी माइनस इन्फिनिटी फर्म थियो त्यसलाई र्यासनलाइज गरियो र्यासनलाइज गरेपछि त्यो लिमिटको फर्म चाहिँ इन्फिनिटी अपन इन्फिनिटीमा चेन्ज भयो इन्फिनिटी अपन इन्फिनिटी आउने बित्तिकै जहिले पनि x को हाईएस्ट पावरले डिभाइड गर्नु पर्यो हामीले डिभाइड गर्यौं डिभाइड गरेपछि सिम्प्लिफाई गर्यौं अब त्यसपछि हामीले लास्टमा गर्ने भनेको के हो x को भ्यालु राख्ने अब x को भ्यालु राख्देऊ हो अब x को भ्यालु राख x को भ्यालु राखेपछि 2 + 5/x 2 + 5/x भनेपछि 2 को 2 भयो प्लस 5/x 5/x अब x को ठाउँमा इन्फिनिटी राखेपछि 5/∞ भने कति हुन्छ ल भन त 0 हुन्छ 0 हो 0 हुन्छ त्यही भएर यहाँ 2 + 0 छ अनि अपन अब फर्स्टमा √ओभर यो 3 अपन x मात्रै हो भने x² भयो नि भ्यालु राखेपछि आउने चाहिँ एउटै हो तर हुन चाहिँ x हो है 3/x अब 3/x भनेपछि अब x को ठाउँमा इन्फिनिटी राख त 3/√ओभर 3/∞ आयो हो अब रुट सधैँ छ 3/∞ भनेपछि फेरि 0 भयो कि भएन समथिङ बाइ इन्फिनिटी भन्ने बित्तिकै 0 भयो फेरि यो बिचको टर्म प्लस छ प्लस फेरि यतापट्टिको √ओभर 1/∞ त्यो भनेको नि 0 भयो
अनि माइनस 5/∞ को स्क्वायर। इन्फिनिटी को स्क्वायर भनेको कति भयो? इन्फिनिटी भयो। 5/∞ भनेको यो पनि 0 भयो। अनि 0 - 0 0 भयो। यस्तो टर्म आयो। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि 2/0 आयो। अब तलपट्टि 0 आउने बित्तिकै यसको एन्सर के भयो? समथिङ बाइ 0। तलपट्टि 0 आयो, माथिपट्टि केही सर्टेन नम्बरहरू आयो भने कति हुन्छ त्यसको भ्यालु? इन्फिनिटी आयो। अब इन्फिनिटी आइसकेपछि यहाँ ल्याङ्ग्वेजमा एक लाइन हामीले एक स्टेप लेख्नुपर्छ। के लेख्नुपर्छ ल भन त? अगाडि मैले भन्न चाहिँ भने थिएँ, कतिले सम्झिराखौ? एन्सर इन्फिनिटी आयो भने हामीले यस्तो लेख्नुपर्छ भनेर मैले अगाडि क्लासमा भने थिएँ। कसले सम्झिराछ ल भन त? So indeterminate. The The limit The limit is of undefined or the limit doesn't exist. हो, द लिमिट अफ द गिवन फंक्शन डज नट एक्जिस्ट भनेर लेख्नु पर्यो लास्टमा। इन्फिनिटी आयो, हामीले गर्दै जाँदाखेरि सबै गर्यौं, एन्सर इन्फिनिटी आयो। अब यो इन्फिनिटी मात्रै आएपछि यो त इन्डिटरमिनेट फर्म त होइन, हामीले इन्डिटरमिनेट फर्मलाई त हटाइसक्यौं। त्यो हटाउँदाखेरि पनि लास्टमा एन्सर इन्फिनिटी आयो भने हामीले लेख्नु पर्यो द लिमिट अफ द गिवन फंक्शन। त्यहाँ कपीमा लेख है तिमीहरूले, द लिमिट अफ द गिवन फंक्शन डज नट एक्जिस्ट भनेर यहाँ लेख्नु पर्यो। कुरा बुझ्यो हैन सबैले? यस्तो यो नमस्ते धेरैजना पोटेन्शियल क्यान्डिडेट्सले चाहिँ बेलामा अथवा डिभाइड गर्ने बेलामा त्यो रुट भित्र जाँदाखेरि x स्क्वायर हुन्छ, x लाई रुट भित्र लाँदाखेरि x स्क्वायर हुन्छ भन्ने कुरा बिर्सिनु भएन। त्यति कुरा सम्झिने बित्तिकै गर्न सकिहाल्छौ। भयो हैन त्यसको? अब यो 5 को b को त हामीले अगाडि गरे। अब भन त गिवन फंक्शन पछि के हो? के अरे? The limit of given function पछि के हो? does not exist। यो 5b को त हामीले अगाडि गरिसक्यो हो। एक्सक्युज मी सर। अब भन त सर 0/0 हुन्छ भने 0 लेख्न पाइन्छ? 0/0 लाई 0 लेख्न पाइन्छ र कान्छा? ल पाइन्छ कि पाइन्न भन त? तिमीहरुको साथीहरुबाट एन्सर आउँछ है। 1 हुन्छ। एउटालाई 0 हुन्छ जस्तो लाग्यो, एकजनालाई 1 हुन्छ जस्तो लाग्यो। यस्तो हुन्छ र 0/0 को भ्यालु 0 अथवा 1 हुन्छ र इन्डिटरमिनेट हुन्छ हैन र? यो अनडिफाइन्ड हैन। यसको भ्यालु यो केही पनि हुँदैन। यो 0/0 भनेको इन्डिटरमिनेट फर्म हो। यो 0/0 को हामीले भ्यालु निकाल्नै सकिन्न। यो भनेको यही हो, इन्डिटरमिनेट फर्म भनिन्छ यसलाई। यसलाई हामीले तल माथि 0 0 काटेर 1 लेख्न पाइन्न। अरु नम्बर हुन्थ्यो भने पाइन्थ्यो, 0 को केसमा हामीले पाइदैन। यसलाई यसरी बुझे पनि अब यो माथिपट्टि 0 छँदैछ, तलपट्टि समथिङ बाइ 0 भनेको इन्फिनिटी हुन्छ। यस्तो हुन्छ यो, यसको भ्यालु त यस्तो 0 इन्टु इन्फिनिटी आउँछ। यो पनि एउटा इन्डिटरमिनेट फर्म हो है। त्यही भएर 0/0 भनेको इन्डिटरमिनेट फर्म हो। इन्डिटरमिनेट फर्म भनेको त्यसको भ्यालु कति पनि हुँदैन के। त्यसको भ्यालु थाहा हुने भए त हामीले यत्रो सोलुसन नै गर्नु पर्दैन नि। इन्डिटरमिनेट फर्म भनेको त त्यसको एक्ज्याक्ट कति हो हामीलाई थाहै हुँदैन। त्यही भएर हामीले यति सिम्प्लिफाई गरेर र्यासनलाइज गरेर तलमाथि x को हाईएस्ट पावरले डिभाइड गरेर एन्सर निकाल्नुको रिजनै त्यही हो। त्यसलाई हामीले 0/0 लाई सिधै 1 लेख्न पाइन्थ्यो भने त्यत्रो दुःख गर्नै पर्थेन नि है। बुझ्यौ हैन कुरा? यो 5 को b को चाहिँ अब अगाडि क्लासमा हामीले पढिसक्यो। यो सबैलाई आउँछ हैन गर्न? गरिसक्यो पनि होला तिमीहरुले। तलमाथि नै रुटमा भएपछि यसलाई के गर्नु पर्यो रे हामीले? र्यासनलाइज गर्नु पर्यो। र्यासनलाइज पनि कुनलाई गर्नु पर्यो? दुईटैलाई गर्नु पर्यो। दुईटैलाई हामीले कन्जुगेट गर्नु पर्यो। अगाडि हामीले यो यसको पढिसक्यौ है। यसको अगाडि क्लासमा हामीले पढिसकेको कुरा हो। अब त्यसपछि यहाँ हेर त, यो डी को यही क्वेशन हो जस्तो लाग्छ मलाई। सन्तोषले सोधेको हेर है, क्वेशन सेम हो कि हैन? यही हो सर। अब यसलाई चाहिँ यसरी पनि दिन सक्छ है। यहाँ रुट भित्र 6 पनि दिन सक्छ। रुट भित्र 6 दियो अनि यसरी यहाँ x - 2 यसरी पनि दिन सक्छ है क्वेशन। एउटै कुरा हो। अनि तलपट्टि फेरि रुटमा भित्र कति हुनु पर्यो? 3 अनि x - 4 यसरी पनि हामीले दिन सक्छ क्वेशन। एउटै हो, यो दुईटै भनेको एउटै हो।
यसरी रुटमा दिनु र यसरी पावर 1/6 अथवा पावर 1/3 लेख्नु एउटै कुरा हो है। अब यसको फर्म चेक गर सबभन्दा फर्स्टमा 0/0 हो। यसको फर्म चाहिँ 0/0 भयो हो। अनि x = 64, x को ठाउँमा 64 राख्यौ भने यहाँ x को ठाउँमा 64 आयो। 64 भनेको 2 को पावर 6 हो अनि 6 क्यान्सल हुन्छ, 2 मात्रै बाँकी रहन्छ माथि। 2 - 2 0 भयो। अनि तलपट्टि फेरि x को ठाउँमा 64 भयो, 64 को पावर 1/3 भयो। 64 भनेको 4 को क्युब हो अनि 3 क्यान्सल हुन्छ, 4 बाँकी रह्यो। 4 - 4 0 भयो। त्यसरी यसको फर्म 0/0 आयो। अब 0/0 फर्म आयो भने हामीले गर्न चाहिँ यसलाई र्यासनलाइज पनि गर्न पाइन्छ, तर र्यासनलाइज गरेर यसको मिनिङ छैन। जस्तो यो रुट मात्रै भएको भए, यो पावर 1/6 नभइकन 1/2 रुटमा मात्रै यस्तो √2x मात्रै भएको भए चाहिँ हामीले कन्जुगेट गर्न पाइन्थ्यो यसलाई हो। यो कन्जुगेट गरेपछि a - b a + b को फर्ममा जान्थ्यो। अब यो पावर 1/6 छ, त्यही भएर कन्जुगेटतिर नजाउँ। अब यसलाई के गर्ने भने पावर 1/6 है, 6 हैन, माथिपट्टिको न्युमेटरको टर्म सेम छ। हेर है ध्यान दिएर। अब आफूले आइडिया कसरी लगाउने भने यतापट्टिको कन्स्ट्यान्ट टर्म हेर्ने, यहाँ 2 छ, यहाँ 4 छ भनेपछि कुनलाई फर्मुलामा लान मिल्छ होला। माथि 2 भएकोलाई लगियो भने त √2 आउँछ, तलको टर्मसँग क्यान्सल हुँदैन। तर तलपट्टिको टर्मलाई फर्मुलाको टर्ममा एक्सपान्ड गर्न सकियो भने त x a + b a - b को टर्ममा लान सकियो भने त यहाँ -2 छ भनेपछि कुनलाई लानु पर्छ ल भन त, तलको लागि कि माथिको लागि? तलकोलाई लानु पर्यो। अब तलकोलाई लाँदाखेरि माथिको टर्म सेम छ हेर है, x टु द पावर 1/6 - 2 सेम छ। अब तलपट्टि जुन x टु द पावर 1/3 छ त्यसलाई मैले x टु द पावर 1/6 को होल स्क्वायर लेख्न पाउने कि नपाउने ल भन? पाउँछ सर। पावर के हुन्छ? पावर के हुन्छ? जस्तो x² छ, यसको होल पावर 3 आयो भने यो पावर हामीले के गर्नुपर्छ? मल्टिप्लाई गर्ने हो कि एड गर्ने हो कि सबट्र्याक्ट गर्ने हो? मल्टिप्लाई गर्ने हो। यहाँ पनि हेर त x को पावर 1/6 छ अनि इन्टु होल स्क्वायर भनेको इन्टु 2 भयो। अब 2 ले 6 लाई क्यान्सल गर त, 2 3 जा 6 भयो कि भएन? भयो। अनि कति आयो? x टु द पावर 1/3 आयो कि आएन? आयो। हो, त्यही भएर हामीले x टु द पावर 1/3 लाई के लेख्न पायौं? x टु द पावर 1/6 को होल स्क्वायर लेख्न पायौं। अब त्यति लेखिसकेपछि हेर त माथि पछाडिपट्टि -4 छ, -4 भनेको त 2 को स्क्वायर भइहाल्यो। अब यो a² - b² को फर्मुलामा गयो कि गएन? गयो। हो, अब यसलाई a² - b² को फर्मुलामा एक्सपान्ड गर अनि कुन टर्म क्यान्सल भयो हेर त? माइनस वाला। हो, माइनस वाला यो टर्म र माथिपट्टिको यो न्युमेटरमा भएको टर्म एउटै भयो। यो दुईटा टर्म क्यान्सल भयो। अब क्यान्सल भएपछि बाँकी रह्यो यो टर्म 1/x टु द पावर 1/6 + 2 बाँकी रह्यो। अब लिमिट राख त। अब यो x को ठाउँमा 64 राख त, 64 टु द पावर 1/6 भयो। अब 64 भनेको के हो फेरि? 2 को पावर 6 हो। 2 टु द पावर 6 इन्टु 1/6 भयो अनि 6 क्यान्सल भयो, 2 मात्रै बाँकी रह्यो। अनि पछाडिपट्टि +2 छँदैछ, 2 + 2 गर्दा 4 भयो हो। इक्वल्स टु यसको एन्सर आयो 1/4। बुझ्यो हैन कुरा? यस सर। Yes, sir. अब त्यसपछि अर्को हेर है त, सबैले बुझ्यो हैन यो? सर एकचोटि अझै बुझाइदिनु न, अलिक कन्फ्युज भयो। कन्फ्युज हुने भनेको यहाँ अरु कुनै पनि स्टेपमा कन्फ्युज हुने ठाउँै हैन, एउटा यो स्टेप मात्रै हो। अरु त यो स्टेप पछि त यसलाई a² - b² को फर्मुलामा खोलेको त पक्कै पनि बुझिन्छ। त्यसको फर्मुला a + b a - b भन्ने त पक्कै तिमीलाई थाहा छ। अनि माथिको र तलको सेम टर्म क्यान्सल हुन्छ भन्ने कुरा पनि थाहा छ। अनि बाँकी रह्यो यस्तो टर्म, लास्टमा x को ठाउँमा 64 राख्न पर्यो। 64 भनेको 2 टु द पावर 6 हो। 64 लाई के गर्ने भने 2 टु द पावर 6 लेख्ने अनि फेरि यसको होल पावर 1/6 हुन्छ इन्टु 1/6 भयो अनि पावर 6 अनि 6 क्यान्सल भयो। पछाडिपट्टि +2 छँदैछ, यो 6 क्यान्सल भयो
हो अनि 2 + 2 भनेको 4 भयो तर यो चाहिँ डिनोमिनेटरको टर्म हो त्यही भएर 1 अपन यो भयो। अब सबभन्दा तिमीहरू कन्फ्युज हुने अथवा नबुझ्ने स्टेप भनेको यो। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भने x⁴ 1/3 छ हामीसँग। अब हामीले x⁴ 1/6 बनाउनु पर्यो। किन बनाउनु पर्यो त माथि x⁴ 1/6 छ नि त त्यही भएर यो 1/6 बनाएको यसलाई हो। अब यतिकै यो 1/3 लाई 1/6 त हामीले लेख्न पाइएन। अब इन्टु 2 यस्तो गर्न पाइन्छ हेर त x⁴ 1/6 इन्टु 2 गरियो भने यो त 1/6 र 2 त दुईटै पावरमा हो। अब यो 2 ले चाहिँ 6 लाई क्यान्सल गर्न पाइयो अनि 2 3 * 6 गर्दाखेरि x⁴ 1/3 नै आउँछ हो। अनि यसलाई हामीले कसरी लेख्न पाइन्छ x⁴ 1/6 को पावर त मल्टिप्लाई हुने हो x⁴ 1/6 को होल स्क्वायर लेख्न पाइयो। यो पुरैको होल स्क्वायर लेख्न पाइयो। यसरी होल स्क्वायरको टर्ममा लेख्नु अथवा यो होल स्क्वायर है यसरी होल स्क्वायरको टर्ममा लेख्नु अथवा यसरी यसलाई इन्टु गरेर लेख्नु एउटै कुरा भयो। होल स्क्वायर किन लेखिएको त यो होल स्क्वायर राखेपछि यतापट्टि पनि 4 छ 4 लाई 2 स्क्वायर गर्न पाइयो अनि यो फर्मुलामा जानी भएको भएर यसरी होल स्क्वायर बनाएर लेखेको हो। बुझ्यो हैन कुरा? बुझे Yes, सर। sir. यो सेकेन्ड लास्ट एकचोटि फेरि भन्दिनु न सर। सेकेन्ड लास्ट 1/64 को पावर 1/6 + 2 त्यसपछि 64 भनेको 2 को पावर कति हुन्छ पत्ता लगाऊ त तिमीले। कति हुन्छ भन त कतिवटा 2 मल्टिप्लाई गर्दा 64 आउँछ? 6 वटा 2 को पावर 6 6 वटा भनेपछि 2 को पावर 6 भयो अनि यतापट्टि इन्टु 1/6 छैन 6 क्यान्सल भयो के यो बुझेनौ? बुझ्यो यो 6 र 6 क्यान्सल भयो अनि 2 को पावर 1 मात्रै बाँकी रह्यो। 2 को पावर 1 भनेको 2 भयो यतापट्टिको +2 छँदैछ 2 + 2 4 भयो। बुझ्यो। अब यसपछिको यो चाहिँ होमवर्क हो तिमीले गरिसक्यौ। अब त्यसपछि अर्को है त अब यसमा केही क्वेशनहरु छ। फर्स्टमा अब हाम्रो यो लिमिटको फर्स्ट च्याप्टर एक्सरसाइज चाहिँ लगभग कम्प्लिट भइसक्यो है। यसमा हामीले सबै क्वेशनहरु गरिसक्यौ। यहाँ कुनै एउटा दुईटा नयाँ टाइपको क्वेशनहरु छ त्यो चाहिँ म तिमीहरुलाई सल्भ गर्दिन्छु। अब यो 1 को हेर त 1 को चाहिँ प्रुफ दैट भने है यसको आन्सर यति आउँछ भनेर हामीले यति निकाल्ने हो 5/3 अनि ब्राकेट a + 2 टु द होल पावर 2/3 आउँछ भनेर हामीले निकाल्ने हो प्रुफ गर्ने हो। अब यसको एलएचएस को टर्म हेर त यसलाई सिधै हामीले फर्मुला युज गर्न पाइन्छ कि पाइन्न ल भन त? पाइन्छ सर। पाइन्न। हो पाइन्छ कि पाइन्न सबैले एउटै भन्नु पर्यो। पाइदैन। पाइन्छ। अब पाइन्छ र पाइन्नको कुरा अब यहाँ सुन एकचोटी म फेरि फर्मुला लेख्छु है तिमीले फेरि फर्मुला बिर्सियो जस्तो लाग्यो x टु द पावर n माइनस a टु द पाइन्छ। फर्मुला पाइन्छ a टु द पावर n हुँदाखेरि x माइनस a छ यहाँ यस्तो भयो। लिमिट मैले लेखिन है लिमिट्स पनि छ अगाडि x टेन्ड्स टु a लिमिट मैले लेखिन यस्तो हुनु पर्छ। अब यसको मिनिङ के हो भने यहाँ बेसमा j छ यहाँ यतापट्टि पनि तलपट्टि त्यही हुनुपर्छ सेम टर्म x हुँदाखेरि x छ यहाँ अनि यहाँ बेसमा j छ यहाँ यतापट्टि माइनसमा त्यही हुनुपर्छ यहाँ a छ a नै छ। अहिले सेम यही प्याटर्नमा यो क्वेशन छ कि छैन एकचोटी राम्रोसँग चेक गर अनि भन त पाइन्छ कि पाइन्न? हो पाइदैन किन त यहाँ +2 छ x +2 छ यहाँ a +2 छ हामीले सिधै यसलाई फर्मुला युज गर्न पाइएन। अब यसलाई सेकेन्ड स्टेपमा के गर भने गर्ने तिमीहरुले है मैले हिन्ट मात्रै दिएको कपीमा ट्राई गर। अब यसलाई मैले के गरे भने x मात्रै थियो x मात्रै भएको ठाउँमा मैले x +2 गरे
हो अनि यो +2 लाई काट्नको लागि मैले यतापट्टि -2 गर्न पाउने कि नपाउने यसरी +2 र -2 त काटिन्छ x - a नै आउँछ यस्तो गर्न पाइयो कि पाइएन ध्यान दिएर मैले के भनिरहेको छु यतापट्टि x सँग +2 थपे a सँग -2 थपे +2 र -2 त क्यान्सल हुन्छ भनेपछि थप्न पाइयो अब मैले के गरे भने यहाँ ब्राकेट राखे अनि यो -2 लाई मैले यसरी +2 बनाए पाइयो कि पाइएन पाइयो पाउँछ सर अब हेर त अब यति बनाएपछि चाहिँ फर्मुला युज गर्न पाइयो कि पाइएन पाइयो हो अब त्यस यति बनाइसकेपछि फर्मुला युज गर अनि लिमिटको कुरा पनि आउँछ हेर यहाँ अहिले यहाँ लिमिट x टेन्ड्स टु a छ हो यहाँ जे छ त्यो टेन्ड्स यतापट्टिको त्यही हुनु पर्यो सेम अब अहिले चाहिँ यो लिमिट x टेन्ड्स टु a भएपछि यसलाई हामीले लिमिटलाई हामीले x + 2 टेन्ड्स टु a + 2 बनाउन पाइन्छ कि पाइन्न एक्चुअली हेर त ध्यान दिएर लिमिटको कुरा गर्दै छु है मैले अहिले यसलाई यसरी a + 2 बनाउन पाइन्छ कि पाइन्न हेर त पाइन्छ हो किन पाइन्छ त यो 2 2 त एउटा सेम टर्म हो 2 2 त क्यान्सल हुन्छ आखिरीमा आउने यही x टेन्ड्स टु a हो त्यही भएर हामीले +2 दुईतिर एउटै टर्म त थप्न पाइयो +2 र -2 पो थप्न पाइएन त +2 त थप्न पाइयो त्यही भएर लिमिट पनि पछि तिमीहरूले जुन स्टेपमा गएर फर्मुला युज गर्छौ ध्यान दिएर सुन है मेरो कुरा सुरुमा क्वेशन लेख LHS लेख हो LHS लेखेपछि एक्चुअली त्यही क्वेशन जे छ सेम सार्ने त्यसपछि सेकेन्ड स्टेपमा यो +2 -2 थपेर यसरी मैले जसरी यहाँ थपे त्यसरी नै गर्ने हो थप्ने अनि थपेपछि त्यो सेकेन्ड स्टेपमै हामीले के गर्ने भने यो लिमिटमा पनि त्यही यो थपेको बेलामा है यो थपेपछि लिमिटमा पनि x को ठाउँमा यो x + 2 लेख्ने a को ठाउँमा a + 2 लेख्ने अनि त्यति गरेपछि फर्मुला युज गर अब एन्सर यति आउँछ कि आउन चेक गर सबैले त ट्राई गर सबैले सर आयो आयो हजुर ल ठीक छ त्यो आयो भने 2 को लिमिटमा a + 2 गर्नुपर्छ र हामीले कि पछि त्यही a + 2 सिधै थप्दिने कि त्यहाँ लिमिटमा नि x टेन्ड्स टु a + 2 गर्नुपर्छ x टेन्ड्स टु a + 2 मात्रै गरेर भएन कान्छ x + 2 टेन्ड्स टु a + 2 गर्नु पर्यो कि यहाँ मैले देखाइरहेको छु नि हेर त यहाँ हजुर सर अगाडिपट्टि पनि +2 थप्नु पर्यो नि त किन त यहाँ x + 2 छ के यहाँ x + 2 छ यतापट्टि a + 2 छ त्यही भएर लिमिटमा पनि यही बनाउनु पर्यो कसको कम्प्लिट भयो सर के भयो रे यतिकै थपिदिँदा हुन्छ यतिकै थपिदिँदा हुन्छ यसलाई हामीले केही ल्याङ्ग्वेजहरु लेख्न केही गर्नु पर्दैन सिधै हामीले थपिदिन पाउँछ कसको कम्प्लिट भयो 2 को ट्राई गर टू को सबभन्दा फर्स्टमा तिमीहरूलाई मैले फर्म सोध्छु है 2 को फर्म 1 को फर्म के थियो 1 को त 0/0 फर्म थियो 2 को फर्म के हो यो ल भन त मलाई इन्फिनिटी माइनस इन्फिनिटी हो गुड इन्फिनिटी माइनस इन्फिनिटी फर्म हो फेरि कहिले अघि नै मैले तिमीहरूलाई इन्फिनिटी आउँदाखेरि चाहिँ इन्फिनिटी फर्म नै हुन्छ भने तर कहिले काहीँ चाहिँ के हुन्छ भने लिमिटमा इन्फिनिटी नआए पनि इन्फिनिटी माइनस इन्फिनिटी फर्म चाहिँ आउन सक्छ अहिले यहाँ 1/x - 4 छ यहाँ x वटामा 4 राख्यो भने 1/4 - 4 हुन्छ 1/0 भनेको इन्फिनिटी भयो अनि -16 फेरि यहाँ तलपट्टि पनि x वटामा 4 राख्यो भने 4 को क्युब 64 भयो अनि -4 * 4 स्क्वायर भनेको 16 * 4 64 भयो 16/0 आयो यो पनि इन्फिनिटी भयो इन्फिनिटी बाइ इन्फिनिटी फर्म भयो अब इन्फिनिटी बाइ माइनस इन्फिनिटी फर्म आएपछि हामीले गर्ने त र्यासनलाइज हो स्टेप अनुसार चाहिँ हामीले प्रोसेस अनुसार गइयो भने तर अब यसलाई त र्यासनलाइज गर्न त मिल्दैन त्यही भएर यसलाई के गर्ने एलसीएम लिने सबभन्दा फर्स्टमा यतापट्टि x की -4x² छ यहाँ के कमन छ हेर त x² हो x² कमन लेसी के बाँकी रहन्छ हेर त x - 4 x - 4 अनि त्यति कमन लिएपछि यो दुईटा टर्मको एलसीएम लियो अनि त्यसपछि एलसीएम लिएपछि कुनै टर्महरु क्यान्सल हुन्छ अनि बाँकी रकममा भ्यालु राख्दियौ आन्सर आइहाल्छ ल ट्राई गर सबैले आयो सर आयो
आएपछि 3 को ट्राई गर 3 को पनि तिमीहरु सबैले मिलाउन सक्छौ 3 को मा 3 मा हेर त सिधै फर्मुला युज गर्न पाइन्छ कि पाइन्न हो सिधै फर्मुला युज गर्न पाइन्छ सिधै फर्मुला युज गर पछाडी इक्वल टु 48 छदैछ अनि त्यहाँबाट a को भ्यालु निकाल सजिलै इजिली निकाल्न सक्छौ सबैले प्लस माइनस 4 आउँछ 1 2 3 को सबैले ट्राई गर्दै जाऊ है 1 को सबैले कम्प्लिट गर्यो होला यदि कसैको आएन कुनै स्टेपमा गएर अड्क्यौ भने यहाँसम्म आयो यसपछि के गर्ने भनेर सोध है सोध्न चाहिँ पर्छ 2 को एकछिन भन्दिन न 2 को यतापट्टि मैले यो अन्डरलाइन गरिरहेको टर्म देखिरहेको छु हैन गोलो लगाएको यस सर यहाँ के कमन छ भन त एक्स पहन उलाई मैले जसले सोधेछन् उलाई मात्रै सोधिरहेको छु है अरूले जानिसकेकोले गर्दै जाऊ न 2 को भ्यायो भने 3 को गर्दै जाऊ x छ कि x स्क्वायर छ x स्क्वायर छ हो x स्क्वायर कमन लिएपछि के बाँकी रहन्छ ब्र्याकेट भित्र अब कमन लिने मात्र बाँकी हुन्छ कमन लिने आएन भने चाहिँ गाह्रो हुन्छ 4 मात्रै बाँकी रहन्छ र तिमीलाई कमन लिने आउँदो रहन्छ है x - 4 मैले अहिले क्वेशन सोध्नेलाई मात्रै भनिरहेको छु के अरु गर्दै जाऊ न 2 को भ्यायो भने 3 को गर 3 को भ्यायो भने 4 को ट्राई गर क्वेशनहरु छ नि गर्दै जाऊ सर थोरै स्कोर गर्दिन न तलको हजुर अब x क्यूब भनेको 3टा x हो माइनस 4 into x स्क्वायर भने कतिवटा x हो ल भन त x स्क्वायर भने दुईटा x हो म अघि मलाई कसले सोधिरहेको थियो तिमी मात्रै बोल है अरु एकछिन साइलेन्ट भऊ अब यो दुई अब अगाडि र पछाडी हेर त कतिवटा x कमन छ दुईटा कमन छ दुईटा कमन आएपछि x स्क्वायर भयो अब ब्र्याकेट भित्र के बाँकी रह्यो त x - 4 हो यति कुरा त कमन लिन त आउनु पर्यो नि त कान्छा कमन लिनै आएन भने त अनि म्याथ पढ्न गाह्रो हुन्छ फेरि है यस्तो गर्नु पर्यो अब यसको माथि 16 छँदै छ अनि अगाडिको छँदै छ अब यो अगाडिको यो 1 पनि यहाँ x - 4 छ अब यो x - 4 र x स्क्वायर इन्टु x - 4 को एलसीएम कति हुन्छ ल भन त x स्क्वायर x - 4 हो एलसीएम यो भयो यति नै भयो तलपट्टि अब यहाँ 1 भएको ठाउँमा यो 1 लाई केले मल्टिप्लाई गर्नु पर्यो त x स्क्वायरले हो x स्क्वायरले गर्नु पर्यो गुड अनि यो 16 भएकोलाई केले गर्नु पर्यो त्यसलाई पर्दैन 16 नै भयो भनेपछि अब माथिपट्टिको टर्म x स्क्वायर - 16 भयो कि भएन भयो तलपट्टिको टर्म त यही छँदैछ अनि x स्क्वायर - 16 लाई x स्क्वायर - 4 स्क्वायर गरेर a + b a - b को फर्मुलामा लान मिल्यो कि मिलेन मिले मिलेपछि माथिपट्टि पनि x + 4 x - 4 आउँछ तलपट्टि पनि एउटा x - 4 छ अनि x - 4 x - 4 क्यान्सल भयो कि भएन भयो सर हो अब त्यो क्यान्सल गरेपछि बाँकी रकममा x को भ्यालु 4 हाल्दियौ अनि आन्सर आइहाल्यो है अलिकति ध्यान दिएर गर्यो भने गाह्रो छैन के सजिलो छ अब आफू अल्छी भयो ध्यानै दिएन भने चाहिँ फेरि गाह्रो हुन्छ ल अब कम्प्लिट गर है सक्छौ नि अब सर 1/2 आन्सर आयो 1/2 त हामीले यो निकाल्नै छ हेर त प्रुफ ड्याट भनेर त्यही देखे छ नि पछाडी 1/2 नै आउँछ आन्सर ल अब त्यसपछि 3 को आयो सबैको 3 को त झन् सजिलो छ सिधै फर्मुला युज गर्न पाइयो 3 अनि a को पावर कति हुन्छ ल भन त n - 1 गर्दा 3 a को पावर 3 हुन्छ n - 1 3 मा अनि -1 1 घटाउनु परेन फर्मुला त के हो n - 1 हैन n भनेको पावरमा 3 छ अनि 3 - 1 गर्दा कति भयो
हो 3a स्क्वायर भयो इज कस टु पछाडिको 48 छँदैछ अब इजिली आन्सर पछाडि 48 छँदैछ अब 3 ले 48 लाई क्यान्सल गर्दाखेरि कति आउँछ 16 आउँछ अब a 16 भएपछि a को भ्यालु प्लस माइनस 4 आयो कि आएन आयो सबैले आइहाल्यो यो त झन् फर्मुला युज गर्ने बित्तिकै आन्सर आइहाल्छ यो 3 को तो a क्यूब माइनस b क्यूब मा खोलेर नि मिल्छ ठ्याक्क a की माइनस b की को x माइनस a लाई क्यान्सल x स्क्वायर प्लस xa प्लस a बाँकी रहन्छ त्यहाँबाट पनि गर्न मिल्छ x को ठाउँमा a राखेर त्यहाँबाट पनि गर्न मिल्छ तर त्यति दुःख गर्नै परेन सिधै हामीले फर्मुला पढ्यौ फर्मुला पढेपछि सिधै सजिलै आयो झन् अब फोको कुन फर्म हो हेर त इन्फिनिटी माइनस इन्फिनिटी हो इन्फिनिटी माइनस इन्फिनिटी फर्म हो यतापट्टि यो रुट ओभर इन्फिनिटी भयो नि इन्फिनिटी इन्टु इन्फिनिटी चाहिँ इन्फिनिटी नै हुन्छ है इन्टुमा चाहिँ इन्फिनिटी डिभाइडमा चाहिँ हुँदैन इन्डिटरमिनेन्ट फर्म भयो मल्टिप्लाईमा चाहिँ झुकिनु भएन है कन्फ्युज हुने टाइपको उहरू छ इन्फिनिटी प्लस इन्फिनिटी चाहिँ इन्फिनिटी नै हुन्छ तर माइनसमा हुँदैन इन्फिनिटी प्लस इन्फिनिटी चाहिँ इन्फिनिटी नै भयो तर इन्फिनिटी माइनस इन्फिनिटी आयो भने इन्डिटरमिनेन्ट फर्म भयो त्यस्तै गरेर इन्फिनिटी इन्टु इन्फिनिटी चाहिँ के भयो इन्फिनिटी नै भयो तर इन्फिनिटी अपन इन्फिनिटी आयो भने के हुन्छ फेरि यो चाहिँ इन्फिनिटी नै भयो मल्टिप्लाईमा डिभाइडमा आयो भने के हुन्छ इन्डिटरमिनेन्ट हो त्यसमा झुकिनु भएन है त्यही भएर यसको फर्म भयो इन्फिनिटी माइनस इन्फिनिटी अब इन्फिनिटी माइनस इन्फिनिटी आएपछि हामीले के गर्नु पर्यो फर्स्टमा इन्फिनिटी माइनस इन्फिनिटी फर्म आएपछि सबभन्दा फर्स्टमा हामीले के गर्नु पर्यो अहिले भर्खर हामीले एउटा इन्फिनिटी माइनस इन्फिनिटीको गरेको होइन एन्सर रेशनलाइज और सिम्प्लिफाई हो रेशनलाइज गर्नु पर्यो अब यसलाई रेशनलाइज गर्दाखेरि यो बाहिरपट्टि पनि रुट एक्स छ यसलाई केही गर्नु पर्दैन यतिलाई मात्रै रेशनलाइज गर्ने हो ल गर सबैले रेशनलाइज गरिसकेपछि कस्तो टर्म आयो भन मलाई आउँछ सर रुट एक्स इन्टु ए रुट एक्स इन्टु ए आउँछ ए रुट एक्स आउँछ अनि त्यसपछि रुट एक्स प्लस रुट एक्स माइनस ए आउँछ तलपट्टि डिनोमिनेटरमा हो अब यसपछि यसको फर्म चेक गर कुन हो अब इन्फिनिटी बाइ इन्फिनिटी हो इन्फिनिटी बाइ इन्फिनिटी आएपछि के गर्नुपर्छ रे स्टेप के हो हाम्रो गर्ने हाईएस्ट डिग्री एक्स कोले डिभाइड गर्ने तलमाथि नै हो अब अहिले एक्स को हाईएस्ट डिग्री कति भयो रुट एक्स हो अब यति गरिसकेपछि यसलाई रुट एक्स ले डिभाइड गर तलमाथि नै आयो अनि एन्सर सजिलै आउँछ मैले भर्खरै फोको स्टेपहरु भने त्यही अनुसार ट्राई गर्दै जाऊ रुट एक्स ले नै डिभाइड गर्ने रेशनलाइज गरेपछि यस्तो टर्म आउँछ के भयो रे मैले अलि सुनिन है अलि सर्करी भन त पानी परिरहेको के अब यो टर्म त आयो हैन सर यो टर्म भनेको कुन मैले भर्खर लेखेको यो टर्म हजुर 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 भन त्यसपछि अब पहिला यो फर्म हो यो हजुर यसको फर्म कुन हो के कुन फर्म हो यो इन्फिनिटी अपन इन्फिनिटी इन्फिनिटी अपन इन्फिनिटी आएपछि हामीले गर्ने स्टेप चाहिँ के हो त्यो सम्झिनु पर्यो एक्स को हाईएस्ट पावरले डिभाइड गर्ने हो कि हैन हजुर एक्स को हाईएस्ट पावर भनेको अहिले रुट एक्स छ तलमाथि नै रुट एक्स त क्यान्सल भइहाल्यो माथि ए मात्रै बाँकी रह्यो अनि तलपट्टि रुट एक्स ले डिभाइड गरेपछि छुट्याउ यसलाई रुट एक्स अपन रुट एक्स गर अनि छुट्याउ
रुट क्यान्सल भयो 1 भयो अनि प्लस यतापट्टिको लाइन छुट्याउ एउटै यहाँ पनि रुट छ यहाँ पनि रुटले नै डिभाइड गरेपछि एउटै रुट भित्र राख्न पाइयो यसलाई सिधै हामीले अहिले त x स्क्वायर बनाउनु परेन x ले डिभाइड गर्ने कन्डिसन हुन्थ्यो भने भित्र लाँदा x स्क्वायर बनाउनु पर्छ अहिले त हामीले रुट भनेपछि सिधै यसलाई रुट भित्र लगेर x गर्न पाइयो अनि छुट्याउ फेरि x अपन x माइनस a अपन x भयो x अपन x भनेको 1 भयो अनि माइनस a अपन x मात्रै बाँकी रह्यो अब इन्फिनिटी हाल्देऊ अगाडि माथिपट्टि a मात्रै बाँकी छ रुट x क्यान्सल भइहाल्यो यहाँ तलको डिनोमिनेटरको पनि फर्स्ट टर्म यहाँ रुट x क्यान्सल भएर 1 आयो प्लस यहाँ पनि रुट भित्र 1 माइनस a बाइ इन्फिनिटी x आयो x को ठाउँमा इन्फिनिटी राखिदेऊ 1 माइनस a बाइ इन्फिनिटी भयो a बाइ इन्फिनिटी भनेको 0 भयो अनि अगाडि पनि रुट 1 भयो प्लस पछाडि पनि रुट 1 भयो माथि छँदैछ रुट 1 भनेको 1 भयो a अपन 1 प्लस 1 2 आयो आन्सर भयो हैन गर्दै जाने है अझै कतै कुनै स्टेपमा गएर 3 सम्म पक्कै पनि सबैले भ्यायो होला 4 को कुनै स्टेपमा गएर अझै आएन भने त्यसपछि 5 को आई भर्खर हामीले 1/3 पावर भएकोलाई 1/6 बनाएर गरेथ्यौ नि त्यस्तै क्वेशन हो यो पहिला हेर्नी कन्स्ट्यान्ट टर्म हेर्नी तल ठुलो छ कि माथि ठुलो छ ठुलो भएको अगाडिको लाई चाहिँ हामीले चेन्ज गर्यौ यो तल पनि x को पावर 1/2 भएपछि यहाँ माथि 1/4 छ x को पावर अब यो x को पावर 1/2 लाई हामीले अघि नै x को पावर 1/3 लाई x को पावर 1/6 को होल स्क्वायर गरे जस्तै यो x को पावर 1/2 लाई हामीले के गर्न पाइन्छ ल भन त 1/2 x को पावर 1/2 अपन त्यो होलमा इन्टु 2 1/4 1/4 इन्टु 2 गर्न पाइयो अनि त्यसरी नै अहिले जस्तै भयो सेम गर्न सकिहाल्छौ त्यो पनि 1/4 2 त्यसपछि फर्मुला गइहाल्यो अनि आन्सर आइहाल्छ अहिले जस्तै भयो सर 1 माइनस इन्फिनिटी के हुन्छ 1 माइनस इन्फिनिटी त इन्फिनिटी नै भयो कान्छ तर जेनरली 1 माइनस इन्फिनिटी भनेर चाहिँ आउँदैन खासमा हामीलाई यस्तो आउँछ बरु इन्फिनिटी -1 भन्ने टर्म चाहिँ आउँछ 1 माइनस इन्फिनिटी भन्दा नि है यो भनेको इन्फिनिटी नै हो नि हो इन्फिनिटीसँग जुनसुकै नम्बर प्लस अथवा माइनसमा आए पनि सधैँ इन्फिनिटी हुन्छ के जुनसुकै नम्बर आओस् 1 2 100 लाख करोड जतिसुकै आओस् इन्फिनिटी नै हुन्छ प्लसमा आए नि माइनसमा आए नि है भनेपछि यो 5 सम्मको कुरा बुझ्यो हैन सबैले यस सर मैले सबैको भनिसके है यो अब बाँकी र क्वेशनहरु चाहिँ यो घरमा कम्प्लिट गर्ने अनि यो 6 को चाहिँ म तिमीलाई भोलि भन्छु यसको बारेमा यो गर्नु परेन अहिले यो पनि गर्नु परेन हो अब यहाँ हेर त लास्टमा यो पीडीएफ चाहिँ अपलोड गरे हैन होला मैले आज अपलोड गर्दिन्छु तिमीहरुलाई अहिले क्लास सकिने बित्तिकै अब यो क्वेशनहरु हेर यो क्वेशनको त हामीले अहिले भर्खरै गरियो यसको चाहिँ यो गर्नु परेन अहिले भर्खरकै सेम क्वेशन हो है यो हेर त मैले त्यहाँ झुकेर फेरि लेखिरहेछु रिपिट भएको क्वेशन हो यो क्वेशन चाहिँ अब माथि गरिसकेपछि फेरि तल गर्नु परेन माथि गरे हैन भने गर्ने अब यो 1 देखि 5 सम्म तिमीहरुलाई होमवर्क ट्राई गरेर तिमीहरुले यदि कुनै क्वेशनहरु मिलेन भने फेरि अब भोलिको क्लासमा हामी डिस्कस गर्छौं है हुन्छ सर तिमीहरुले सबै क्वेशन मिलाउँछौ नि अब एउटा 1 को चाहिँ डाउट लाग्छ तिमीहरुले मिलाउँछौ कि मिलाउँदैनौ अरु चाहिँ सबै क्वेशनहरु मिलाउँछौ तिमीहरुले 1 को पनि ट्राई गर हुन्छ सर 1 को मिलेन भने म भोलि क्लासमा गरिदिन्छु अरु सबै तिमीहरुले मिलाउन सक्ने क्वेशनहरु छ है अरु गाह्रो छैन
अब 1 को थोरै तिमीलाई हिन्ट दिनुपर्छ भने सुन है। अब यो इन्फिनिटी छ यहाँ, कुन फर्म हो यसको? ल यसको फर्म चेक गरियो भने कुन फर्म आउँछ हेर त? इन्फिनिटी बाइ इन्फिनिटी Infinity by infinity. हो, इन्फिनिटी बाइ इन्फिनिटी फर्म आउँछ। अब इन्फिनिटी बाइ इन्फिनिटी फर्म आएपछि हामीले यसलाई गर्ने चाहिँ के हो हाम्रो प्रोसेस चाहिँ? त्यो हाईएस्टले डिभाइड गर्ने। X square. x को हाईएस्ट X को हाईएस्ट पावर x को हाईएस्ट पावर चाहिँ कति छ अहिले? 1 कति हुन्छ? x Only 1. 1 हुन्छ। जस्तो मैले तिमीहरूलाई एउटा क्वेशन सोधे है त, 1 हुन्छ भने सबैको एन्सर 1 हो? 10 हुन्छ होला। 10 हुन्छ सर। हो, x को हाईएस्ट पावर 10 हुन्छ अहिले x को हाईएस्ट पावर है। जस्तो x + 3 को होल क्युब आयो भने x को पावर 1 छ भन्न पाइएन के? यसलाई त हामीले फर्मुलामा लानु पर्यो नि त। पहिला फर्मुलामा लगेपछि त यहाँ पावर 3 भएपछि त अरु टर्म जेसुकै हो सुरुको टर्म चाहिँ x टु द पावर 3 हुन्छ के? यसको त हामीले फर्मुलै थाहा छ, फर्मुलामा लान पायौं। जस्तो यहाँ 2x + 1 को होल पावर 10 छ नि, सुरुको चाहिँ 2x को होल पावर 10 हुन्छ क्या? 2 को पावर पनि 10 हुन्छ। हामीलाई कन्स्ट्यान्टतिर हेर्नु, कन्स्ट्यान्ट जानु परेन। x को पावर पनि 10 हुन्छ। त्यही भएर यसलाई चाहिँ तलमाथि नै x को पावर 10 ले डिभाइड गर्ने। अब x को पावर 10 ले डिभाइड गरेपछि यसलाई चाहिँ तलकोलाई मात्रै भने मैले, तलकोलाई यो त्यो x को पावर 10 लाई अब भित्र लाँदाखेरि, यो ब्राकेट भित्र लाँदाखेरि हामीले x मात्रै लेख्न पाइन्छ कि पाइन्न? होल पावर 10 भयो भने पाइयो। होल पावर 10 भएपछि त यो x को पावर पनि 10 हो नि। अनि छुट्याउने यसलाई 2x/x गर्ने प्लस 1/x गर्ने अनि लिमिट राख्ने, तलको आइहाल्यो। अब माथिपट्टिको चाहिँ के गर्ने भने x टु द पावर 10 मध्ये यहाँ 6 छ, 6 लाई चाहिँ x यहाँ लाने यतापट्टि अनि होल ब्राकेट दिने, x को पावर 6 भयो। अनि बाँकी रहेको पावर 4 चाहिँ यहाँ भयो, यहाँ लाने ब्राकेट भित्र राखिदिने। अब यति गर्ने बित्तिकै इजिली एन्सर आउँछ। बुझ्यो हैन कुरा? यस सर। ल अब यति 5 वटा होमवर्क हो, यो चाहिँ नबिर्सिकन गर्ने है। भोलि मैले सोध्छु तिमीहरूलाई, यो कोलाई गर्यो मैले भिडियो अन गर्न लगाउन सक्छु, नत्र उतिखेरै मैले मेसेन्जरमा पठाएर चेक गर्न आउँछु है। भोलि मैले ल मेसेन्जरमा पठाइहाल भन्दाखेरि मलाई उतिखेरै 1 मिनेटमा मेसेन्जरमा पठाउन सक्ने गरेर रेडी हुनु पर्यो। र गर्दा गर्दै कुनै आएन नमिलेन भने केही पनि समस्या भएन, तर आफूले होमवर्क चाहिँ गर्नु पर्यो है त।